दर्शकबिने नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गरेका छन्। उनीहरूले पार्टीभित्रका भ्रष्टाचारीहरूलाई पनि कारबाही गर्नुपर्ने बताएका हुन्। बुधबार बसेको माओवादी केन्द्रको कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको रणनीति र साङ्गठनिक प्रस्तावमाथिको छलफलमा सदस्यहरूले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानको समर्थन गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड तथा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमाथि सुरु गरेको कारबाहीको केन्द्रीय सदस्यले खुलेरै प्रशंसा गरेका छन्। केन्द्रीय सदस्यहरूले भ्रष्टाचारीमाथि भइरहेको कारबाहीमा खुट्टा नकमाउन प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुझाव दिएका छन्। बैठकमा अध्यक्ष प्रधानमन्त्री प्रचण्डले सरकारले लिएको सुशासनको अभियान कुनै हालतमा नरोकिने बताएका थिए। नक्कली शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएको सरकारले अहिले सुन तस्करी प्रकरण सम्बन्धमा छानबिन गरिरहेको छ। गृहमन्त्री र सचिवले लिँदै आएको सुराकी खर्चको खारेजी, मिटर ब्याज समस्या समाधानमा आयोग गठन र कानुन संशोधन लगायत कामका कारण सरकारको प्रशंसा भइरहेको छ। प्रचण्ड सरकारमा गृह प्रशासनको नेतृत्व नारायण काजी श्रेष्ठले गरेका छन्। केन्द्रीय समिति बैठकमा धारणा राख्ने बहुसंख्यक सदस्यहरूले सरकारले लिएको सुशासनको अभियान सही भएको बताएका थिए। भ्रष्टाचार विरुद्ध सरकारले लिएको कदमप्रति जनतामा आशा जागेको छ। यो अभियान नरोकियोस्, पार्टीभित्र पनि केही भ्रष्टाचारी नेताहरू छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइयोस्। बैठकमा केन्द्रीय सदस्यहरूले राखेको धारणाबारे केन्द्रीय सदस्य सुदर्शन बरालले जानकारी दिएका हुन्। सरकारको लोकप्रियताका कारण विपक्षी दलहरू अत्तालिएको केन्द्रीय सदस्यहरूले दाबी समेत गरेका छन्। अहिले सरकारले गरेको कामले माओवादीको शिर उच्च भएको छ। पार्टीको साख पुरानै अवस्थामा फर्काउने ढङ्गले काम भएको छ। बैठकमा केन्द्रीय सदस्यहरूको भनाइ उद्धृत गर्दै केन्द्रीय सदस्य रामकुमार शर्माले भने अध्यक्षको राजनीतिक प्रतिवेदन सही छ, व्यवहारमा लागू गर्ने कुरा जरुरी छ। माओवादीको मूल समस्या नीति कार्यान्वयन नहुनु र गुटबन्दी हुनु भएको उनले बताएका हुन्। बुधबारको बैठकमा 18 जना केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राखेका छन्। बुधबारको बैठकमा लक्ष्मण पन्त, लोकेन्द्र लम्सार, लक्ष्मण आचार्य, टिक बुढाथोकी, रामकुमारी चौधरी लगायतका 18 जनाले दर्शक महानुभाव आफ्नो धारणा राखेका हुन्। केन्द्रीय सदस्य शर्माले पार्टी रूपान्तरणको अभियान अध्यक्ष प्रचण्डबाटै सुरु हुनुपर्ने बताएका हुन्। उद्घाटन मन्तव्यका क्रममा प्रधानमन्त्री प्रचण्डले पार्टी पुनर्गठन र रूपान्तरणमा समेत जोड दिएका हुन्। बैठकमा बोल्ने केन्द्रीय सदस्यहरूले डुलवालाई नेता बनाउने, प्रदेशमा चुनाव हारेकालाई केन्द्रले बढुवा दिने जस्ता काम गर्न नहुने बताएका थिए। शान्तिपूर्ण राजनीतिमा आएको लामो समय भइसक्दा पनि पार्टी कमिटी प्रणालीमा नचलेको पार्टीको निर्णय कहाँबाट हुन्छ भन्ने अनभिज्ञता प्रकट भएको सदस्यहरूको गुनासो रहेको छ, अर्का एक केन्द्रीय सदस्यले बताएका हुन्। दर्शकबिन यसैबीच कतिपय केन्द्रीय सदस्यहरूले पार्टी बिग्रिएको भनेर गुनासो समेत गरेका थिए। केन्द्रीय समितिको बैठक उद्घाटन गर्दै अध्यक्ष प्रधानमन्त्री प्रचण्डले सरकारले लिएको कदमका कारण जनतामा आशा फुलाएको बताएका थिए। पछि राजनीतिक प्रतिवेदन पेश गर्ने क्रममा पनि प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरोधी अभियान नरोकिने समेत घोषणा गरेका हुन्। सरकारले लिएको सुशासनको अभियानले जनतामा आशा जुभाएको छ। यसलाई निष्कर्षमा पुर्याउन कसैको दबाव सामु झुक्दैनौँ, प्रधानमन्त्री प्रचण्डको भनाइबारे एक केन्द्रीय सदस्यले जानकारी दिएका हुन्। केन्द्रीय सदस्यहरूले बोल्ने क्रम बाँकी रहेकाले बैठक बिहिबार बिहान 11 बजे पुनः बस्ने केन्द्रीय सदस्य शर्माले जानकारी दिएका छन्। दर्शकबिन माओवादीको बैठकमा प्रधानमन्त्री प्रचण्ड, नारायण काजी श्रेष्ठलाई समर्थन पाइएको छ भने पार्टीभित्रै पनि कोही नेताहरू भ्रष्ट छन् भने कारबाही गरौँ भनेर उनीहरू समर्थन तथा साथ दिएको छ। दर्शक महानुभावहरू, यो भ्रष्टाचारको कदम, सरकारको कदमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन प्रधानमन्त्री प्रचण्डले चालेको सुशासनको अभियानलाई के भन्नुहुन्छ यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, सुन काण्डमा के माओवादी केन्द्रकै नेताहरू होलान् त? यसबारे तपाईँहरूको राय प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यता माओवादीको बैठकमा प्रधानमन्त्री प्रचण्डलाई चुनौती दिँदै अध्यक्ष हुने भए चुनाव लड्न तयार हुनुपर्छ भनेर कतिपय नेताहरूले समेत आवाज उठाएको बताइएको छ। नेकपा माओवादी केन्द्रको बुधबार सुरु केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्यहरूले बोल्ने क्रम सुरु भएको हो। आज बुधबारको बैठकमा प्रवास कमिटीका सह इन्चार्ज लक्ष्मण पन्तले माओवादी रूपान्तरण हुनुभन्दा पहिला अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफै
रूपान्तरण हुनुपर्ने र परिवारबाट बाहिर आउनुपर्ने बताएका छन्। बैठकमा बोल्ने क्रममा पन्तले भने अध्यक्ष आफै रूपान्तरण नभई माओवादी पार्टी बन्दैन। अध्यक्ष र वरिष्ठ उपाध्यक्षले आफ्ना छोरी र भतिजालाई लुटको आतंक मचाउन र लेनदेनको हिसाब मिलाउनका लागि सचिवालयमा राखेका हुन्। यस्तो होइन भने माओवादीमा धेरै नेता कार्यकर्ता छन्, किन प्रमुख स्वकीय सचिव बनाउनुहुन्न भन्दै प्रश्न समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता भने प्रतिनिधि सभाका सदस्य ज्ञानेन्द्र बहादुर साईले सरकार ठूला भ्रष्टाचारीलाई संरक्षण गरेर भरियालाई मात्र समात्न केन्द्रित हुन थालेको आरोप लगाएका छन्। उनले भने सरकारले ललित निवास जग्गा प्रकरणमा जग्गा किन्नेलाई समातेको छ। साईले भने तर जग्गा व्यक्तिको नाममा सार्न दिने निर्णय गर्ने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई संरक्षण गरेको छ। त्यति मात्रै नभई ललित निवासको जग्गा पहिला नाममा गर्ने जग्गा धनीलाई पनि सरकारले समातेको छैन। जग्गा किन्ने कसरी दोषी हुन्छ उनले भने। उनले 1 क्विन्टल सुन प्रकरणमा पनि भरियालाई समातेको र सुन तस्करीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। सुन तस्करी काण्डको छानबिन गर्न राप्रपा, नेकपा एमाले लगायतका दलले उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरिएकोमा सरकारले त्यसलाई व्यवस्था गरेको प्रतिनिधि सभा सदस्य साईले बताएका छन्। उच्च स्तरीय छानबिन समिति गठन गर्दा सरकारमा सहभागी दलबाटै धेरै नेताहरूको संलग्नता देखिने डरले प्रधानमन्त्रीले नै उच्च स्तरीय छानबिन समिति गठनको मागलाई व्यवस्था गरेको साईको भनाइरहेको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता रहेको प्रहरीको रिपोर्टले प्रश्न देखाइसकेको छ। ज्ञानेन्द्र साईले भने त्यसलाई सरकारले नसुनेको जस्तो गरिरहेको छ, किनकि माओवादी केन्द्रले त्यसमा छानबिन गरेमा सो पार्टीका धेरै नेता फस्नेवाला छन्। 1 क्विन्टल सुन भित्राउन सरकारकै मन्त्रीको प्रत्यक्ष संलग्नता रहेको उनको आरोप रहेको छ। यी दुईवटा घटनाबाट नै सरकारका ठूला माछालाई लुकाएर भ्रष्टाचार नियन्त्रण लगे जस्तो मात्रै गरेको प्रश्न हुने समेत उनले बताएका छन्। उनले सरकार जनताका आँखामा छारो हाल्ने काम गरेको र सस्तो लोकप्रियता कमाउन त्यसतर्फ लागेको भन्दै त्यसको प्रयास धेरै नटिक्ने समेत बताएका छन्। साईले भने पहिला हतियार बोकेर जनतालाई तेर्साउने माओवादी केन्द्रले अहिले क्यामेराको आडमा जनतालाई भरमा पार्न खोजेको आरोप लगाएका छन्। त्यसका लागि माओवादी केन्द्रले ठूला सञ्चार प्रतिष्ठानलाई प्रलोभनमा पारेर आफ्नो पक्षमा ल्याएको उनले बताएका छन्। राप्रपा सुदूरपश्चिम प्रदेश समितिको 13औं बैठक तथा नवीन राप्रपाको अवधारणाबारे जानकारी दिन बुधबार राप्रपा प्रदेश कमिटीले आयोजना गरेको पत्रकार भेटघाटमा उनले यस्तो समेत बताएका हुन्। दर्शक महानुभावले यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक पनि यसैबीच यता मन्त्रालय खोसिएपछि प्रधानमन्त्री दाहालका ज्वाइँ काठमाडौँ पुगेका छन्। कोशी प्रदेशको मन्त्री परिषदमा नअटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य काठमाडौँ आइपुगेका हुन्। उनी बुधबार हवाई माध्यमबाट काठमाडौँ आइपुगेका हुन्। एमाले नेता हिक्मत कार्की नेतृत्वको सरकारमा पर्यटन, वन तथा वातावरण मन्त्री बनेका आचार्य काङ्ग्रेस नेता उद्धव थापा पहिलोपटक मुख्यमन्त्री नियुक्त हुँदा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारलाई अवैध ठहर गरेपछि सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार गठनमा सहयोग गरेका थिए। सभामुखबाट राजीनामा दिएका गौतम बुधबार आचार्यले सम्हालेको आर्थिक मामिला तथा योजना मन्त्रालय पाएका छन्। गौतमलाई आचार्यको ठाउँ मन्त्री बनाउन माओवादी केन्द्रका नेताहरूले शीर्ष नेतृत्वलाई दबाब दिएको स्रोतको भनाइरहेको छ। आचार्य मन्त्री बन्न नपाएपछि झोक्किएर काठमाडौँ आएको ती स्रोतको भनाइरहेको छ। दर्शकबिन प्रधानमन्त्री प्रचण्डले के आफन्ती पोस्न मात्रै देशमा बागडोर समारिरहेका छन् त यसबारे के भन्न चाहनुहुन्छ?